हेलो दर्शकबिनीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ टिबेटन क्लासमा। म हजुरहरूलाई टिबेटन भाषा सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। म फर्स्टमा टिबेटन पढ्नेछु, त्यहाँदेखि नेपालीमा पढ्नेछु, त्यहाँदेखि इङ्ग्लिसमा पनि पढ्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। आउनुहोस् आजको क्लास सुरु गरौँ है त। म हजुरहरूलाई देम्बासीको बारेमा सिकाउन गइरहेको छु। देम्बासी भनेको फोर नोबल ट्रुथ, फोर immeasurables भन्छ, फोर नोबल ट्रुथ नै भन्छ। हियर इज द वेल नोन प्रेयर अफ द फोर immeasurable लभ, कम्प्यासन, जोय एन्ड इक्वानिमिटी विथ इम्पल युज अफ दम। दम चाहिँ कसरी युज गर्ने है, अनि यो देम्बासीमा चाहिँ दम कसरी हालेको छ भनेर चाहिँ यहाँ सेन्टेन्स लेखिदिनु भएको छ। यो फोर immeasurable, फोर नोबल ट्रुथको उसमा दम हाल्नु भएको छ। आउनुहोस् म दम कसरी हाल्नु भएको छ म पढ्न गइरहेको छु। सेन्चेन थाम्चे देवा दाङ। देवा भनेको यहाँनिर लेख्नु भएको छ दाङ है। देवा भने खुसी, ह्याप्पिनेस, दाङ भनेर लेखिदिनु भएको छ। देवा द देवे ग्यु द देम्बर ग्युची है। सेन्चेन भनेको सेन्टेन बिङ्स है, अल सेन्टेन बिङ्स है। सेन्चेन है, सेन्चेन भनेको सेन्टेन बिङ्स। थाम्चे भनेको अल है, अल अल। देवा भनेको ह्याप्पिनेस, खुसी, अझै खुसी, खुसी र अझै खुसी भनेको ताङ, नेपालीमा र भन्छ नि, र ताङ भनेको र भनेको। देवे भनेको अझै पनि खुसी है। अफ भने यो अफ हो, यो अफ। कज भनेको कारण, यु धन। देम्बर भनेको प्रोसेस भनेको है, प्रोसेस अफ बिकम मे भनेको है, पछि गएर सबै प्राणीहरूलाई चाहिँ खुसी न खुसी होस् है। मे अल बिङ्स ह्याभ ह्याप्पिनेस एन्ड द कज अफ सफरिङ। कज अफ ह्याप्पिनेस भनेको है, कज अफ ह्याप्पिनेस। दुङ्गल भनेको सफरिङ है, दुङ्गल भनेको दुःख भन्छ नि नेपालीमा, दुःख। दुङ्गल दाङ भनेको दुःख र दुःख। दुङ्गल भनेको दुःख र दुःख। कि भनेको अफ भनेको यहाँनिर यो छ नि, यो अफ हो यो। कि अफ भनेको कज भनेको कारण है। यु दुःखको दुःख र दुःखको कारण, दुःख र दुःख, दुःख र दुःखको कारण। ढालभर है, ढालभर भनेको फ्री अफ है, फ्री अफ ढालभर। ग्युची भनेको दुःख र दुःखको कारण चाहिँ त्यो सबै के भएर जाओस्, मेटेर जाओस् भनेको नेपालीमा है। मे अल मे दे बी फ्री अफ सफरिङ एन्ड द कज अफ सफरिङ। त्यो भनेको दुङ्गल मेपे भनेको, दुङ्गल भनेको यो सेम हो, सफरिङ। मेपे भनेको इजन है, नहोस् भनेको है। अफ ह्याप्पिनेस देवा देम्बा, देवा दाम्बा दाङ, मिडल व गिर्जी। मिडल भनेको नट सेपरेट है, नट सेपरेटेड फ्रम ढालभर गिर्जी भने नट सेपरेटेड फ्रम ढालभर गिर्जी। द होली ह्याप्पिनेस अफ नो सफरिङ विच इज विदाउट सफरिङ। इङ्ग्लिसमा लेखिदिनु भएको छ यो टोटल, यो टोटल। अनि मे दे नट बी बेनिफिट अफ द सुप्रिम ह्याप्पिनेस विच इज विदाउट सफरिङ। इङ्ग्लिसमा लेखिदिनु भएको छ है। निदाङ सरी, घिरिङ छ्यादाङ भनेको, घिरिङ छ्यादाङ भने नियर फर एट्याचमेन्ट हेटेड है। घिरिङ छ्यादाङ भनेको एट्याचमेन्ट। तङ ढालभर भनेको फ्री फ्रम, फ्री फ्रम अफ है, अफ हो यो। ताङ्यम भनेको इक्वानिमिटी बराबर है, ताङ्यम भनेको इक्वानिमिटी। छेम्बो भनेको ठुलो भनेको है, ग्रेट। छेम्बोला भनेको इन है, त्यो भित्र इन भनेको। नेबर गिची भनेको बास होस् भने, बास नेबर गिची बास होस् भनेको है, इक्वानिमिटी विच इज फ्री अफ है। मे दे ड्युल इन द ग्रेट इक्वानिमिटी विच इज फ्री अफ अट्याचमेन्ट एन्ड अभोइसन्स टु दोज क्लोज अर डिस्टेन्स है, फ्रेन्ड्स अर स्ट्रेन्जर्स। यस्तो रहेको छ यो देमासी।
तलपट्टि क्याङ याङ हाङ चाहिँ कति बेला लेख्छ भनेर यहाँ लेखिदिनु भएको छ। क्याङ चाहिँ आफ्टरवर्ड्स इन्डिङ विथ यदि 4वटा अक्षर लास्टमा छ भने अनि यो क्याङ लेख्नुपर्छ भनेर भनेको। यो चाहिँ ग द ब स लास्टमा आएको छ भने अनि हामीले क्याङ लेख्नुपर्छ है। याङ कति बेला लेख्नुपर्छ भने ङ न म र ल यति लास्टमा आएको छ भने याङ लेख्नुपर्छ। हाङ चाहिँ कति बेला लेख्नुपर्छ हा आएको बेलामा हाङ लेख्नुपर्छ है त, यति बेला लेख्नुपर्छ भनेर भएको छ। नाराङ्की ढोक्पो याङ देपो रे भनेको मेरो साथी पनि सन्चै छ भनेको है। माई फ्रेन्ड्स इज अल्सो वेल, याङ भनेको के बुझ्छ, पनि भनेको चाहिँ अल्सो है। याङ भनेको मेरो साथी पनि आरामै छ भनेको है। खोङछे टुगुला याङ मुल यो रे भनेको उनीहरूको बच्चालाई पनि पैसा छ भनेको है। इभन देयर चिल्ड्रेन ह्याभ मनी, बच्चालाई नै पैसा छ भनेको है। खोङ उल्पो हिनायाङ किपो रे भनेको ऊ एकदमै गरिब भए पनि तर खुसी छ भनेको है। अल्दो हि इज पुअर हि इज ह्याप्पी। नाचो क्याङ डेपो हिन भनेको हामी पनि सन्चै छ भनेको है। एज फर अस वी आर वेल है। खोङ धापा हिनायाङ छुपोरे भनेको ऊ लामा भए तापनि ऊ धनी छ भनेको है। इभन दो हि इज अमङ हि इज रिच भनेको है। हिनायाङ भनेको हिनायाङ है इज द मोस्ट कमन वे टु से है, एकदम सजिलो, यो चाहिँ प्राय धेरै बोल्ने बेला युज हुन्छ हिनायाङ। एन्ड अफेन बिङ्स असेन्डेन्स याङ है। सुयाङ भनेको एनीबडी है, जो भए पनि। घदु हिनायाङ भनेको जहिले पनि भनेको घदु हिनायाङ जहिले पनि। घायाङ घारे याङ चियाङ भनेको जसरी पनि भनेको है, जसरी पनि वाट एभर वाट्सओभर भनेको इङ्ग्लिसबाट जसरी भए पनि। घपयाङ भनेको कहाँ कहिले भनेको है। वरेभर वेरेभर भनेको है। लाखाङ्गी नाङला सुयाङ मिन्दु भनेको गुम्बा भित्र चाहिँ कोही पनि छैन भनेको है। नोबडी इज इन द श्रीन रुम भनेको, श्रीन भनेको जो गुम्बाभित्र पूजा गर्ने कोठाभित्र भनेको है। लाखाङ भनेको पूजा गर्ने कोठा तर चाहिँ कोही पनि छैन भनेको है। भेपे मी घापर याङ योरे भनेको टिबेटन मान्छेहरू चाहिँ जताततै छ। घापर भनेको एनीवेयर है, एनीवेयर भनेको है। टिबेटन पिपुल आर एनीवेयर है, जताततै छ भनेको है। यस्तो रहेको छ आज क्लास। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हुन चाहन्छु। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानुहोला भन्न चाहन्छु। हामी नयाँ भिडियो भेट्नेछौँ। हस्त हजुरको दिन शुभ रहोस्।